मैं फेरि एउटा नयाँ क्वेसन लिएर आएको छु जुन चाहिँ रोटेसनल डायनामिक्सकै क्वेसन हो है। यसमा चाहिँ यो सजिलो क्वेसन छ एकदमै, तर यसमा चाहिँ अझै एउटा कन्सेप्ट म थपिदिन्छु। त्यो कन्सेप्ट म पहिला नै भनिसकेको छु है। के भनेछ भन्दाखेरि अ फ्लाई व्हील अफ मोमेन्ट अफ इनर्सिया 0.32 kg/m² is rotated steadily at 120 radian per second by a 50 watt electric motor है। 50 वाट इलेक्ट्रिक मोटरले चाहिँ के गरिरहेछ, फ्लाई व्हीललाई चाहिँ रोटेट गरिरहेछ है, र स्टेडिली 120 रेडियन पर सेकेन्ड। अब यहाँ कुरा के छ भन्दाखेरि है 50 वाटले जुन गर्छ त्यसले त वर्क डन गर्छ है। वर्क डन दिएको त्यो वर्क डन 1 सेकेन्डमा 50 जुल वर्क डन गर्छ है इलेक्ट्रिक मोटरले। भनेपछि त्यसले के प्रोड्युस गर्छ, वर्क डन एउटा टर्क प्रोड्युस गर्छ हैन। त्यो मोटरले त्यो टर्कले के गर्छ, यसलाई यो फ्लाई व्हीललाई घुमाउँछ है, यसरी घुमाउँछ। ठिक छ। भनेपछि त्यो टर्कले थीटा एंगल घुमायो भने त्यसको वर्क डन हुन्छ है। र त्यो टर्क यदि लागिरहेछ भने टर्कले के गर्छ त, भेलोसिटी चेन्ज गर्छ है, एक्सिलरेट गर्छ। तर यहाँ चाहिँ के भइरहेछ, स्टेडिली एट 120 रेडियन पर सेकेन्ड भनेछ है। भेलोसिटी चेन्ज भएन है, एंगुलर भेलोसिटी के छ त कन्स्टेन्ट छ। भन्नुको मतलब हामीले जुन यो 50 वाट इलेक्ट्रिक मोटरले जुन टर्क प्रोड्युस गरिरहेछ त्यसले के गरिरहेको छैन, एक्सिलरेसन प्रोड्युस गरिरहेको छैन है। यो 50 वाट इलेक्ट्रिक मोटरले के गर्छ, कन्टिन्युअसली टर्क प्रोड्युस गर्छ है। एकचोटि टर्क प्रोड्युस गरेर अनि छोडिदिने होइन घुम्नको लागि है, प्रोड्युस गरेको गरै गर्ने हो है। 1 घन्टा चल्यो भने 1 घन्टासम्मै टर्क प्रोड्युस गर्ने। ठिक छ, बुझिन्छ नि कुरा। एकचोटि ट्याक्क टर्क प्रोड्युस गर्यो अनि त्यसपछि टर्क प्रोड्युसै गरेन, मतलब फोर्सै लाएन है एक किसिमले। अनि एकचोटि जस्तै कुनै बडी हुन्छ है, यसमा एकचोटि फोर्स लगाइदियो, अब यो गुर्कियो, त्यसपछि फोर्सै लाएन है। यो इन्स्टेन्टमा फोर्सै लाएन है। फोर्सै लाएन भने त्यो बडी के गर्छ, अब इनिसियली फोर्स लाउँदाखेरि जति भेलोसिटीले गुडेको थियो है त्यही भेलोसिटीले गुड्छ। यदि अपोजिङ फोर्सहरू छैन भने, फ्रिक्सन फोर्सहरू छैन भने अब यही भेलोसिटीले गुर्कै हुन्छ है। भनेपछि अब चाहिँ हाम्रो के भयो, यदि चाहिँ सबै ठाउँमा फोर्स लगाइरह्यो भने इन्स्टेन्टली सबै ठाउँ यसरी कन्टिन्युअसली फोर्स लगाइरह्यो भने के हुन्छ, यसको भेलोसिटीमा चेन्ज आउँछ। इन्स्टेन्ट 2 मा पनि फोर्स लगाइरह्यो यसरी हैन, यसरी फोर्स लगाइरह्यो। इन्स्टेन्ट 3 मा पनि फोर्स लगाइरह्यो भने के हुन्छ, यसको भेलोसिटी चेन्ज हुँदै हुँदै बढ्दै जान्छ। त्यसले भन्छ एक्सिलरेट हुनु है, भेलोसिटी चेन्ज हुँदै जानु है। यसमा पनि के हुन्छ, कन्टिन्युअसली टर्क लाइ छ भने के हुन्छ, त्यसको भेलोसिटीमा चेन्ज आउँछ, त्यो एक्सिलरेट हुन्छ। तर हामीलाई यहाँ स्टेडिली 120 रेडियन पर सेकेन्ड भनेछ, त्यसको भेलोसिटी चेन्ज भएन भनेर भन्नुको मतलब एउटा के छ, अपोजिङ टर्क छ, फ्रिक्सनल फोर्स है। फ्रिक्सनल फोर्स छ, त्यो टर्कले के गरिरहेछ, एक्सिलरेट हुन दिएन है। र त्यो फ्रिक्सनल टर्क चाहिँ केसित बराबर छ, यो हाम्रो चाहिँ यो 50 वाट इलेक्ट्रिक मोटरले प्रोड्युस गर्ने टर्कसित बराबर छ है। भनेपछि यो त मुभै गर्दैन भन्ने एउटा कन्सेप्ट आउन सक्छ है। यो त मुभै गर्दैन, यो त रेस्टमै रहिरहन्छ, दुईटा फोर्स बराबर छ भने त भनेर एउटा कन्सेप्ट आउन सक्छ है। तर त्यस्तो होइन कि युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने है, रेस्टमा युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने फ्रिक्सनल फोर्स कस्तो हुन्छ भन्दाखेरि भेलोसिटीमा नि डिपेन्ड गर्छ। रेस्टमा फ्रिक्सन फोर्स छैन है, यो फ्लाई व्हील चाहिँ रेस्टमा हुँदाखेरि के हुन्छ, फ्रिक्सनल फोर्स छैन। र यो मुभ गर्न थाल्यो, बिस्तारै मुभ गर्दाखेरि थोरै फ्रिक्सनल फोर्स हुन्छ। ठिक छ। र यसको भेलोसिटी बढ्दै गयो, जति भेलोसिटी बढ्यो त्यति फ्रिक्सनल फोर्स बढ्दै गयो। र 120 रेडियन पर सेकेन्डमा हुँदाखेरि त्यसको फ्रिक्सनल फोर्स के छ, अब यो प्रोड्युसिङ टर्कसित बराबर छ है। जुन टर्क चाहिँ इलेक्ट्रिक मोटरले प्रोड्युस गरिरहेछ त्यससित के छ त बराबर छ। भनेपछि यतिखेर चाहिँ हाम्रो भेलोसिटीमा कुनै चेन्ज हुने भएन। अब भेलोसिटी v पुगिसकेछ, 120 रेडियन पर सेकेन्ड पुगिसकिसकेछ। अब चाहिँ यो भेलोसिटीले यो हिँडेको हिँडै गर्छ, यो भन्दा न घट्छ
न चाहिँ बढ्छ है। दुईटा टर्क के छन् बराबर छन्, फ्रिक्सनल टर्क र हाम्रो इलेक्ट्रिक मोटरले प्रोड्युस गर्ने टर्क बराबर छन्। ठिक छ यहाँ, ठिक छ है। भनेपछि यहाँ अर्को कुरा के भनेछ, बीमा हेर त, क्यालकुलेट द भ्यालु अफ द फ्रिक्सनल कपल अपोजिङ द रोटेसन। यो किन भन्ने होला त, त्यही बडी एक्सिलरेट भयो होइन, त्यही भएर त हो होइन। बडी युनिफर्म भेलोसिटीले हिँडिरहेछ है, इलेक्ट्रिक मोटरले कन्टिन्युसली टर्क प्रोड्युस गरिरहेछ भने बडी एक्सिलरेट हुनुपर्ने हो, तर एक्सिलरेट भएको छैन भनेको मतलब कुनै अपोजिङ टर्क छ त्यहाँ, त्यसलाई हामी फ्रिक्सनल टर्क भन्यौँ है। अब त्यो फ्रिक्सनल टर्क कति हुन्छ भनेर यहाँ सोधेछ भनेपछि हामीले अहिले नै भनिसक्यौँ, त्यो फ्रिक्सनल टर्क भनेको हाम्रो 50 वाट इलेक्ट्रिक मोटरले प्रोड्युस गर्ने टर्कसित बराबर हुन्छ र अपोजिट डिरेक्सनमा हुन्छ। अपोजिट डिरेक्सन भन्नाले यो टर्क चाहिँ क्लकवाइजमा, इलेक्ट्रिक मोटरले चाहिँ क्लकवाइजमा घुमाउन खोज्छ भने त्यसले अपोज गर्न खोज्छ जस्ट एन्टी क्लकवाइजमा है, फ्रिक्सनल टर्कले। ठिक छ, ठिक छ है। अब हामी चाहिँ न्युमेरिकल गर्छौँ, यो दुईटा कन्सेप्ट भयो है। अब सिधै न्युमेरिकलमा केही पनि छैन। फाइन्ड द काइनेटिक इनर्जी भने यहाँ आई मोमेन्ट अफ इनर्सिया आई दिएको छ, मोमेन्ट अफ इनर्सिया आई इक्वल टु 0.32 र एङ्गुलर भेलोसिटी पनि दिएको छ 120 रेडियन पर सेकेन्ड है। भनेपछि काइनेटिक इनर्जी के हुन्छ, काइनेटिक इनर्जी अब यसको भेलोसिटी एङ्गुलर भेलोसिटी त कन्स्टेन्ट छ होइन, भनेपछि त काइनेटिक इनर्जी भनेको त भेलोसिटीको कारणले हो होइन, त्यो त 1/2 आई ओमेगा स्क्वायर हो है। यो चाहिँ मैले काइनेटिक इनर्जीको डेरिभेसनमा चाहिँ एकदम एक्सप्लेनेसन सहित गरिदिएको छु है। काइनेटिक इनर्जी भनेको 1/2 आई ओमेगा स्क्वायर किन हो भनेर है। अब चाहिँ 1/2 आई भनेको हाम्रो कति भयो 0.32 इन्टु ओमेगा स्क्वायर भनेको 120 को स्क्वायर। ठिक छ, ठिक छ है। भनेपछि कति आउँछ हाम्रो, यो हाम्रो आउँछ 2304 जुल। ठिक छ यहाँ, ठिक छ है। अब हाम्रो के छ, अर्को के सोधेछ, एङ्गुलर मोमेन्टम अफ द फ्लाइव्हिल सोधेछ। एङ्गुलर मोमेन्टम एल इक्वल टु के हो हाम्रो आई ओमेगा, यसमा कुनै डाउट छ छैन है। एङ्गुलर मोमेन्टम इक्वल टु आई ओमेगा, यो पनि मैले डिराइभ गरिसकेको छु है। र मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भेलोसिटी चेन्ज भएनन् है, त्यही भएर यो दुइटै कन्स्टेन्ट छन् के, टाइम अनुसार चेन्ज भएनन्, त्यही भएर हामीले सिधै फर्मुला एल इक्वल टु आई ओमेगा लगाउन पायौँ है। यदि यो मोमेन्ट अफ इनर्सिया पनि चेन्ज भइराख्ने, एङ्गुलर भेलोसिटी पनि चेन्ज भइराख्ने भयो भने के हुन्छ, हाम्रो एङ्गुलर मोमेन्टम पनि चेन्ज भइराख्छ, कुनै इन्स्टेन्ट अफ टाइमको हामी निकाल्नु पर्छ है। अहिले यो एङ्गुलर मोमेन्टम भनेर निकालिदिए, त्यो एट एभ्री इन्स्टेन्ट है, हरेक इन्स्टेन्टमा हाम्रो चाहिँ एङ्गुलर मोमेन्टम भनेको आई ओमेगा नै भयो। ठिक छ, ठिक छ है। भनेपछि 0.32 इन्टु 120 इक्वल टु 38.4 केजी मिटर स्क्वायर पर सेकेन्ड है। ठिक छ है। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि, यहाँ मैले यसरी टर्कहरू धेरै ठाउँमा देखाएँ है। यो धेरै ठाउँमा देखाएँ भनेको धेरैवटा पोइन्टमा टर्क एक्ट गर्छ भन्ने होइन है। टर्क भनेको कुन पोइन्टमा एक्ट गर्छ भन्ने होइन है। टर्क भनेको यो बडी रोटेट भइरह भनेपछि एउटा टर्निङ इफेक्ट छ भन्ने मात्रै हो। कुन पोइन्टमा यो पोइन्टमा एक्ट गरेछ, यो पोइन्टमा एक्ट गरेछ, त्यो चाहिँ मैले भन्न खोजेको होइन है। यो पोइन्टमा पनि टर्क यसरी त्यसरी भन्न खोजेको चाहिँ होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि हरेक इन्स्टेन्ट अफ टाइममा भन्न खोजेको। जस्तै यो घुमिरहेछ है, 1 सेकेन्ड घुम्यो, टर्क लायो, अब घुमिरहेछ, त्यो घुमिरहेको छ नि त होइन, तुरुन्तै टर्क हट्ने बित्तिकै त बन्द हुँदैन है। भनेपछि सुरुमा टर्क लायो, घुम्यो है, त्यसपछि त्यो तुरुन्तै बन्द भइहाल्छ र बन्द हुँदैन नि, घुम्छ नि अलि बेरसम्म होइन। भनेपछि अब अर्को सेकेन्डमा फेरि टर्क लाग्यो, फेरि अर्को, अब त्यस्तै टर्क लाग्दैछ, 1 घन्टासम्म घुम्यो भने 1 घन्टासम्मै टर्क लागेको छ। अब त्यो टर्क कुन पोइन्टमा लागेको भनेर मैले भनेको होइन है। त्यो टर्क लाग्छ, त्यो टर्कको कारणले यो बडी घुमिरहेछ। टर्क भनेको यो सबै यो होल बडीलाई घुमाउने फोर्स हो है, त्यसलाई हामी टर्क भन्छौँ। कुनै पोइन्टमा यसरी टर्क लाग्ने चाहिँ होइन, यसरी यो पोइन्टमा नि टर्क लाग्छ, यो पोइन्टमा नि टर्क लाग्छ, त्यस्तो भन्न खोजेको चाहिँ होइन। त्यो कन्सेप्ट पनि
नराख्ने है। त्यस्तो कन्सेप्टहरू राख्यो भने के हुन्छ, रङ कन्सेप्ट राख्यो भने बिग्रिन्छ। अब हाम्रो एङ्गुलर मोमेन्टम र काइनेटिक इनर्जी आइसक्यो है। काइनेटिक इनर्जी र एङ्गुलर मोमेन्टम आइसक्यो। अब हाम्रो क्याल्कुलेट द भ्यालु अफ द फ्रिक्सनल कपल अपोजिङ द रोटेसन भनेछ है। भनेपछि त्यो फ्रिक्सनल कपल कति हुन्छ, फ्रिक्सनल कपल भनेछ। फ्रिक्सनल कपल भनेको हामीले वर्क डन बाई कपल च्याप्टरमा चाहिँ हामीले के निकालेको थियौँ, वर्क डन इक्वल टु टाउ टीटा नै आएको थियो है। यसरी गर्दाखेरि त्यो वर्क डन बाई कपल च्याप्टरमा छ, त्यहाँ हामीले डिराइभ गरिसकेका छौँ है। वर्क डन बाई कपल भनेको टाउ टीटा हुन्छ, जसमा कपल चाहिँ दुईटा हुन्छ फोर्स है, एफ छ यहाँ एफ छ है, तर दुईटैको एउटै टर्निङ इफेक्ट हुन्छ टाउ है। दुईटै फोर्सले गर्दाखेरि दुईटै फोर्सको कम्बाइन्ड टर्निङ इफेक्ट टाउ हुन्छ। ठिक छ, ठिक छ है। वर्क डन इक्वल टु टाउ टीटा, यहाँ बुझिन्छ है। तर यो दुईटा कपलमा के हुन्छ, जहिलेसुकै दुईटा फोर्स हुन्छ है। दुईटा फोर्सले के गर्यो, दुईटा वर्क डन गर्यो। यो फोर्सले छुट्टै वर्क डन, यो फोर्सले छुट्टै वर्क डन, हामी छुट्टा छुट्टै वर्क डनलाई जोडेर टोटल वर्क डन इक्वल टु टाउ टीटा है। त्यसमा टाउ भनेको के हो, दुईटै फोर्सले गर्दा, यता पनि यताको फोर्स, ए पोइन्टमा लागेको फोर्स, बी पोइन्टमा लागेको फोर्स, त्यो चाहिँ हामी वर्क डन बाई कपल कपल भिडियोमा चाहिँ हामी धेरै राम्रोसित मैले एक्सप्लेनेसन गरेको छु है। अब यो हामी छोडिदिउँ है। अब हाम्रो के छ, यहाँ पावर दिएछ है, उसको इलेक्ट्रिक मोटरको पावर दिएछ, कति दिएछ, 50 वाट देखा भनेपछि 1 सेकेन्डमा 50 जुल काम गर्छ। वर्क डन पावर भनेको के हो, वर्क डन बाई टाइम हो। ठिक छ, टाइमलाई मैले 1 सेकेन्ड राखेँ भने के हुन्छ, वर्क डन 1 सेकेन्डको आउँछ है। ठिक छ, वर्क डन इक्वल टु हामी के लेख्न सक्यौँ, टाउ टीटा बाई टी लेख्न सक्यौँ। र टीटा बाई टी भनेको टाउ, यो टीटा बाई टी भनेको के हाम्रो ओमेगा भयो है। टाउ ओमेगा पावर आयो है। भनेपछि पावर भनेको 50 वाट छ है, र हाम्रो टाउ भनेको थाहा छैन। यो टाउ भनेको यो इलेक्ट्रिक मोटरले प्रोड्युस गरेको टाउ हो। ठिक छ, प्रोड्युस गरेको टाउ हो। यो टाउलाई मैले टर्क भन्छु, टाउ सिम्बल चाहिँ टाउ हो, यसको मिनिङ चाहिँ टर्क हो। त्यो टर्क च्याप्टरमा चाहिँ सायद नभने होला, यसलाई टाउले प्रोनाउन्सिएसन गर्छ है। सिम्बल यस्तो हो। अब टाउ ओमेगा भयो, ओमेगाको भ्यालु हामीलाई थाहा छ, कति थाहा छ, 120। ठिक छ, टाउ इक्वल टु कति आयो, 5/12। र यही टर्क के हुन्छ, हाम्रो फ्रिक्सनल टर्क हो। किन बराबर हुन्छ है, इलेक्ट्रिक मोटरले प्रोड्युस गरेको टर्क फ्रिक्सनल टर्कसित बराबर भयो भने बल्ल त्यो चाहिँ के हुन्छ, त्यसको एक्सिलरेसन हुँदैन है। फ्रिक्सनल टर्क यदि इलेक्ट्रिक मोटरले प्रोड्युस गरेको टर्कसित फ्रिक्सनल टर्क बराबर भयो भने त्यसको भेलोसिटीमा चेन्ज आउँदैन, त्यो बडी एक्सिलरेट हुँदैन अथवा त्यो डिएक्सिलरेट पनि हुँदैन है। त्यो कुरा बुझौँ है। र इलेक्ट्रिक मोटरले चाहिँ यदि फ्रिक्सनल टर्क नभएको भए इलेक्ट्रिक मोटरले एकचोटि यसरी टर्क प्रोड्युस गरिदिएपछि त्यो घुमेको घुमै हुन्थ्यो है। इलेक्ट्रिक मोटर चलेको चलै हुन पर्दैन थियो है। 24 आवर वर्क गर्न पर्थेन इलेक्ट्रिक मोटरले है। हाम्रो करेन्ट पनि बज्थ्यो, बिजुली पनि बज्थ्यो है। यदि इलेक्ट्रिक मोटरले एकचोटि अन गर्ने बित्तिकै यो घुमेपछि है फेरि बन्द गरिदिने, यो त घुमेको घुमै भयो नि त हैन, यो घुमेको घुमै भयो यदि फ्रिक्सनल टर्क भएन भने। तर फ्रिक्सनल टर्कले गर्दाखेरि के हुन्छ, यो एकछिनपछि रेस्टमा आउँछ है। त्यही भएर चाहिँ हामीले इलेक्ट्रिक मोटरद्वारा चाहिँ के गर्नुपर्छ, टर्क दिएको त्यही गर्नुपर्छ, इलेक्ट्रिक मोटर चलेको चलै हुनुपर्छ है। ठिक छ, यहाँसम्म ठिक छ है। भनेपछि टर्क इक्वल टु के आयो, 5/12। यो भनेको कति हो हाम्रो, 0.42 ठिक छ न्युटन मिटर। यो नै के हो, हाम्रो फ्रिक्सनल टर्क हो। ठिक छ, फ्रिक्सनल टर्क भन्दाखेरि फ्रिक्सनल टर्क इज इक्वल टु टर्क प्रोड्युस्ड बाई मोटर है।
टर्क प्रोड्युस बाई मोटर इज इक्वल टु टर्क प्रोड्युस बाई मोटर भनेको कति हो 0.42 न्युटन मिटर। ठिक छ यहाँसम्म? ठिक छ है। भनेपछि हाम्रो फ्रिक्सनल कपल भनेछ, कपल अपोजिङ द रोटेसन भनेछ, भ्यालु अफ फ्रिक्सनल कपल भनेछ। कपल भन्दा पनि यही टर्कै भएपछि भइहाल्यो है, नत्र कपल फोर्स निकाल्ने हो भने यसरी निकाल्दा हुन्छ। ठिक छ। टाउ टीटा इज इक्वल टु कपल भनेको के हो हाम्रो यसरी छ भने दुईतिर फोर्स लागेको हुन्छ, जस्तै एकतिर फोर्स एफ लाग्छ भने अर्कोतिर नि फोर्स एफ लागेको हुन्छ। ठिक छ। र हाम्रो चाहिँ यो एङ्गल टीटाले रोटेट गर्दाखेरि हाम्रो चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ ए ड्यास है, र यहाँ पनि कति हुन्छ बी ड्यास। ठिक छ। ठिक छ है। भनेपछि हामीले सिधै टाउ टीटा इज इक्वल टु हाम्रो के हो त वर्क डन बाई यो एफ इन्टु रेडियस, यो ए पोइन्टमा लागेको फोर्सले गरेको वर्क डन हो प्लस एफ र इन्टु रेडियस, यो चाहिँ टाउ भयो है, एफआर टाउ भयो। ठिक छ। यहाँ सरी यहाँ चाहिँ फोर्सले गरेको वर्क डन निकाल्नु, फोर्स इन्टु ए ड्यास, यो चाहिँ डिस्प्लेसमेन्ट भयो, फोर्स इन्टु डिस्प्लेसमेन्ट, यो वर्क डन भनेको ए पोइन्टमा लागेकोले गरेको, त्यस्तै फोर्स इन्टु बी ड्यास, यो वर्क डन भनेको बी पोइन्टमा लागेको फोर्सले गरेको हो। टोटल वर्क डन भनेको हाम्रो ए ड्यास र बी ड्यास बराबर हो है, जति ए ड्यास हुन्छ आर त्यति नै बी ड्यास हुन्छ, किन जति यहाँदेखि यहाँ रोटेट हुन्छ त्यति नै त्यहाँदेखि त्यहाँ रोटेट हुने हो हैन। भनेपछि ए ड्यास बी ड्यास बराबर हो, यसलाई यस लेखिदिउँ है, के हुन्छ एफ एस प्लस एफ एस है, ए ड्यास ए ड्यास। ठिक छ यहाँसम्म? ठिक छ है। भनेपछि हाम्रो के भयो 2fs, यो 2fs भनेको टाउ टीटा है। ठिक छ। टीटा भनेको के हो हाम्रो आर्क अपन रेडियस, आर्क भनेको यस, रेडियस भनेको आर। अब यहाँ रेडियस छैन त्यही भएर हाम्रो यहाँ प्रब्लम आयो है, रेडियस भएको भए हाम्रो प्रब्लम आउँथेन। अब यहाँ फ्लाइविलको रेडियस दिएछ दिएन, तर त्यो रेडियस भनेको के हो फ्लाइविलको होइन। अब चाहिँ यहाँ हाम्रो यो फर्मुला चाहिँ के कोमा गर्दाखेरि हो रोडमा गर्दाखेरि हो है, रोडमा गर्दाखेरि हो। तर फ्लाइविलमा के हुन्छ हाम्रो, फ्लाइविलमा कहाँ हुन्छ हाम्रो यस्तो भयो नि है, यसमा कपल बनाउँदाखेरि कहाँ बनाउने त कपल, फोर्स कहाँ बनाउने यहाँ लगाउने, यसरी लगाउने हैन। डिस्टेन्स के हुन्छ कसको रेडियस हुन्छ यो एफ फोर्स, यो एफ फोर्स कपल है। भनेपछि सपोज यो दुईटा फोर्सले एफ फोर्सले टाउ प्रोड्युस गर्छ है, किनभने मोटरले त टर्निङ इफेक्ट प्रोड्युस गरेछ सिधै हैन। अब त्यही टर्निङ इफेक्ट सपोज यो दुईटा फोर्स कपलले गरिरहेछ भने, तर हाम्रो के हुन्छ फ्रिक्सनल फोर्स भनेको हरेक पोइन्ट लाग्छ है। यहाँ के भनेछ फ्रिक्सनल कपल भने हो नि, फ्रिक्सनल भनेको त हरेक पोइन्टमा लाग्ने हो है, फ्रिक्सनल भनेको यो पोइन्ट यो पोइन्ट यो पोइन्ट हरेक पोइन्टमा लाग्छ कि लाग्दैन, लाग्छ है। जस्तै यहाँ चाहिँ यो चाहिँ फ्रिक्सनल फोर्स हो है, बडी चाहिँ यसरी रोटेट भइरह, यसरी फ्रिक्सनल फोर्स चाहिँ यसरी लागिरह है, यसरी यसको अपोजिट डिरेक्सनमा लागिरहेछ फ्रिक्सनल फोर्स। ठिक छ यसरी है, बडी चाहिँ यसरी रोटेट भइरह। ठिक छ फ्रिक्सनल फोर्स यसरी। भनेपछि फ्रिक्सनल फोर्स के हुन्छ हरेक पोइन्टमा लागेको हुन्छ है, यसरी हामी निकाल्न सक्दिनौँ। ठिक छ, ठिक छ कि छैन? ठिक छ है। यस्तो भएको भए हामीले निकाल्न सक्थ्यौँ, दुईटा पोइन्टमा लाग्थ्यो फ्रिक्सनल फोर्स हैन, कपल भनेर निकाल्न सक्थ्यौँ। अहिले कपल भनेको चाहिँ सिधै यो भयो है, टर्क प्रोड्युस बाई मोटर भनेको त्यही नै भयो हाम्रो है। ठिक छ, ठिक छ है। ठिक छ, यो अलि चाहिँ हाम्रो उ मिलेन क्या, अलि कपल भन्नलाई भन्यो क्वेसनले हैन, तर हाम्रो चाहिँ के भयो यहाँ कपल भन्ने चिज के हो इक्वल एन्ड
अपोजिट फोर्सेस हैन, इक्वल एन्ड अपोजिट फोर्सेस एक्टिङ प्यारलली हैन, एक्टिङ प्यारलली, जस्तै यो पोइन्ट र यो पोइन्ट हैन, एक्टिङ प्यारलली र के गर्छ इक्वल एन्ड अपोजिट फोर्सेस, त्यसलाई भन्छ हामी कपल भन्छ। ठीक छ। अब यहाँ बाइसाइकलमा चाहिँ फ्रिक्सनल कपल भनेको फ्रिक्सनल फोर्स त हरेक पोइन्टमा लाग्छ है, कतिवटा कपल निकाल्ने त्यहाँ, त्यही भएर यहाँ प्रब्लम भयो हाम्रो। एकैचोटि हामीले के गरिदियौँ फ्रिक्सनल टर्क निकाल्दियौँ 0.42 न्युटन मिटर है, त्यो कुरा हामी बुझौँ। त्यति बुझेपछि हामीलाई भयो है। र यो क्वेसन हाम्रो सकियो सायद। यहाँ लास्ट क्वेसन के भने है, फाइन्ड द टाइम टेकन फर द व्हील टु कम टु रेस्ट आफ्टर द मोटर हैज बिन स्विच्ड अफ। मोटर स्विच अफ भयो भने के हुन्छ, यसले टर्क प्रोड्युस गर्दैन, कुन टर्क मात्रै हुन्छ त्यहाँ, मोटर स्विच अफ भयो भने हाम्रो यो टर्क प्रोड्युस हुँदैन है, हाम्रो चाहिँ फ्रिक्सनल टर्क मात्रै प्रोड्युस हुन्छ, फ्रिक्सनल टर्क मात्रै हुन्छ त्यहाँ। फ्रिक्सनल टर्कले के गर्छ, त्यसको भेलोसिटीलाई ओमेगा भेलोसिटी छ भने सपोज ओमेगा इक्वल टु 120 रेडियन पर सेकेन्ड छ भने त्यसले के गर्छ घटाउँदै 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 के गर्छ 0 सम्म ल्याउँछ है। ठीक छ। यो फ्रिक्सनल टर्क मात्रै भयो भने के हुन्छ, त्यसले चाहिँ डिएक्सिलरेट गर्छ है, एक्सिलरेसन प्रोड्युस गर्छ। एक्सिलरेसन भनेको चेन्ज इन भेलोसिटी हो, चेन्ज इन एङ्गुलर भेलोसिटी भयो यहाँ फेरि हैन। यसको भेलोसिटी चाहिँ चेन्ज भयो भन्दाखेरि घट्यो यसमा चाहिँ, किन भेलोसिटीको अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो के छ फ्रिक्सनल टर्क छ, त्यही भएर हाम्रो भेलोसिटी के भयो घट्दै घट्दै गयो। ठीक छ। ठीक छ है। भनेपछि टर्कले चाहिँ एक्सिलरेसन कति प्रोड्युस गर्छ त त्यो निकालौँ हैन। टाउ इक्वल टु के हो, आई अल्फा हो है। भनेपछि टाउ हाम्रो फ्रिक्सनल टर्क कति आइसकेछ 0.42 आइसकेछ, जुन चाहिँ कसले प्रोड्युस गरिरहेको थियो, कसले ओभरकम गरिरहेको थियो, ओभरकम है। यसलाई ब्यालेन्स कसले गरिरहेको थियो, ओभरकम भनेको ब्यालेन्स गर्नु, जो त्यो चाहिँ इलेक्ट्रिक मोटरले गरिरहेको थियो। ठीक छ। ठीक छ है। यो फ्रिक्सनल टर्कलाई इलेक्ट्रिक मोटरले ओभरकम गरिरहेको थियो। अहिले चाहिँ यो इलेक्ट्रिक मोटर छैन, फ्रिक्सनल टर्क मात्रै भयो है। आई भनेको हाम्रो कति छ, आई भनेको हाम्रो कति छ भन्दाखेरि 0.32 अल्फा हामीले निकाल्नु पर्यो। अल्फा इक्वल टु कति भयो 0.42 डिभाइड बाई 0.32। ठीक छ यहाँसम्म। ठीक छ है। भनेपछि कति आयो हाम्रो 0.42 0.32 डिभाइड गर्दाखेरि 1.3125 है। 1.3 मात्रै लेखेँ है, 1.3125 आयो, 1.3 मात्रै लेखिदिएँ। अब चाहिँ हाम्रो चाहिँ के भयो, फाइनल भेलोसिटी चाहिँ हाम्रो के भयो, फाइनल भेलोसिटी 0 भयो है। इनिसियल भेलोसिटी भनेको 120 छ है, 120 बाट घट्दै घट्दै घट्न सुरु भएको छ है, 120 रेडियन पर सेकेन्ड थियो है। अब चाहिँ घट्न सुरु भयो यहाँबाट 120 बाट, कति एक्सिलरेसनले, यो टाउ फोर्सले गर्दाखेरि भएको, त्यही भएर यो फ्रिक्सनल टर्कले गर्दाखेरि भयो थियो, त्यही भएर फ्रिक्सनल टर्क इक्वल टु आई अल्फा भनेको के हो हाम्रो डिएक्सिलरेसन भयो यहाँ है, एक्सिलरेसन डिएक्सिलरेसन है, रेट अफ चेन्ज अफ भेलोसिटी भयो। ठीक छ। अब हामी यो इक्वेसन अफ मोसन लगायौँ भने ओमेगा इक्वल टु ओमेगा नट माइनस अल्फा टी, माइनस किन भयो यहाँ घट्दै घट्दै गयो नि त, त्यही भएर है यहाँ के भइरहेछ घट्दै घट्दै गइरहेछ। यहाँ चाहिँ फर्मुला घोक्नु पर्दैन है, सब यहाँ कन्सेप्टले गर्ने हो। फाइनल भेलोसिटी के छ हाम्रो सानो छ, इनिसियल भेलोसिटी के छ ठुलो छ, यहाँ ठुलोबाट के गर्नु पर्यो घट्दै घट्दै जानु पर्यो, भनेपछि हामीले के गर्नु पर्यो सेपरेट गर्नु पर्यो। ठीक छ। फाइनल भेलोसिटी इनिसियल भेलोसिटी भन्दा ठुलो भयो भने कसरी ठुलो हुन्छ त, इनिसियल भेलोसिटीमा केही एड गरेपछि त बल्ल ठुलो हुन्छ हैन। अब चाहिँ यहाँ के छ फाइनल भेलोसिटी कम छ है, घट्दै घट्दै 0 भएको छ, कम छ भनेपछि इनिसियल भेलोसिटी ठुलो छ भनेपछि यसमा केही कुरा घटाएपछि त बल्ल यो आउँछ, यो दुईटा बराबर लेख्न पाइन्छ हैन। त्यो कुरा चाहिँ एनालाइसिस हुनुपर्छ है, त्यो कुरा चाहिँ एनालाइसिस हुनुपर्छ। फाइनल भेलोसिटी हामी 0 राख्यौँ, इनिसियल भेलोसिटी 120 मा समथिङ घटाउने, के घटाउने त अल्फा टी, यो क्वान्टिटी घटाउने। अब यहाँ अल्फा नेगेटिभ लेख्नु पर्दैन है, 1.3 लेख्ने। ठीक छ यहाँ। ठीक छ है। मात्र अल्फा नेगेटिभ हो भनेर गर्ने हो भने यहाँ प्लस लेख्न पाइन्थ्यो,
तर त्यो कुराहरू नगर्ने, त्यसले बढी कन्फ्युजन गर्छ है। त्यो कुरा बुझौँ। टाइम हामीलाई कति चाहियो, टी टाइम चाहियो 120 देखि घटेर 0 हुनलाई है। फेरि मैले यहाँ अल्फाको ठाउँमा माइनस लेखेँ भने त के भयो, प्लस भइहाल्यो। अनि यहाँ हाम्रो यो मिल्छ त, 120 मा केही जोडेपछि केही सम गरेपछि 0 आउँछ त, केही मिल्दैन है। त्यो कुरा नि एनालाइसिस गर्नुपर्छ। ठिक छ, ठिक छ है। भनेपछि यहाँ हाम्रो अल्फा 1.3 भयो, टी इक्वल टु कति आयो, यता चाहिँ 1.3, टी इक्वल टु 120 भयो। यो यता पठाइदिएपछि पोजिटिभ भयो। यहाँबाट कति आयो, टी इक्वल टु 120/1.3 है। यसरी गर्ने। त्यो हाम्रो कति आयो, 120/1.3 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 92.3। ठिक छ, ठिक छ है। यो भनेको हाम्रो टाइम। यति टाइममा चाहिँ हाम्रो त्यो रेस्टमा आउँछ है। इलेक्ट्रिक मोटर चाहिँ स्विच अफ गरिदियो भने फ्रिक्सनल टर्कको कारणले जुन डिएक्सिलरेसन प्रोड्युस हुन्छ, डिएक्सिलरेसनलाई अल्फा इक्वल टु -1.3 लेखे पनि हुन्थ्यो है। फेरि यहाँ इक्वेसन अफ मोसनमा फेरि माइनस लेख्छौ कि भन्ने डर हो है। त्यो कुरा बुझ्नुपर्छ। इक्वेसन अफ मोसनमा पनि माइनस लेख्ने, अनि त्यसपछि यहाँ अल्फा पनि हाम्रो रिटार्डेसन हो, त्यही भएर यहाँ नेगेटिभ हुनुपर्छ भनेर फेरि यहाँ राख्ने भने त्यो के भयो, गलत भयो। त्यस्तो केही सोच्न पर्दैन। जस्ट हामीले एनालाइसिस के गर्ने भन्दाखेरि फाइनल भ्यालुसिटी छ, इनिसियल भ्यालुसिटी छ। इनिसियल भ्यालुसिटीमा कति घटाउँदाखेरि हाम्रो फाइनल भ्यालुसिटी 0 आउँछ भनेर बुझ्नु पर्यो के। ठिक छ, ठिक छ है। अब यो चाहिँ अब जान्ने स्टुडेन्टहरूले चाहिँ गर्छ, तर यिनी भिडियोहरू चाहिँ जान्ने स्टुडेन्टलाई भनेर चाहिँ खासमा गराएको होइन। एकदम नजान्ने स्टुडेन्टहरूलाई हो है, राम्रोसित बुझेर गरून्, इक्जाममा मिस्टेक नगरून् भनेर हो है। तर जान्ने स्टुडेन्टहरूले पनि हेऱ्यो भने चाहिँ धेरै कुराको कन्सेप्ट मैले राखिदिएको हुन्छु है। अरू भिडियोहरूमा पनि धेरै मैले कन्सेप्टहरू राखेको हुन्छु है। तर यस्तो न्युमेरिकलहरूमा पनि मैले चाहिँ धेरै टाइम लगाएर चाहिँ गरेको हुन्छु होइन। त्यहाँबाट चाहिँ के हुन्छ, मात्र कन्सेप्ट आउँछ, गर्न जानिन्छ कि जानिन्न। न्युमेरिकल गर्न धेरैले जानेको हुन्छ है, ट्याक्क न्युमेरिकल मिल्छ पनि, किन मिल्यो, कसरी मिल्यो है, बिग्रियो भने किन बिग्रियो, यो कुराको नलेज चाहिँ हुँदैन है। यहाँ फ्रिक्सनल टर्क कति हुनुपर्छ है, कसैले यहाँ एक्सप्लेनेसन गर्न सक्छ फ्रिक्सनल टर्क किन आयो है। यहाँ बडी, यहाँ इलेक्ट्रिक मोटरले चाहिँ 50 वाटले चाहिँ उ गरिरहेछ भने यो किन एक्सिलरेट भएन, यहाँ त टर्क आइरहेछ, टर्कले त एक्सिलरेट हुनुपर्ने हो होइन। त्यो कुराहरू हुन्छ। सिधै यहाँ फर्मुला हाल्ने बित्तिकै एन्सर आउँछ। न्युमेरिकल गाह्रो हुन्न, फर्मुला हाल्ने बित्तिकै एन्सर आउँछ है। पछि इन्ट्रान्समा चाहिँ त्यही न्युमेरिकलले झुक्काउँछ हेरे है। कन्सेप्ट भएन भने झुक्काउँछ। फर्मुला हालेर त्यतिखेर एन्सर आउँदैन, त्यो ग्यारेन्टी हो है। पछि इन्ट्रान्सको जब हुन्छ त्यतिखेर फर्मुला हालेर एन्सर आउँदै आउन्न। फर्मुला हालेर क्वेसन एन्सर आउने क्वेसनै बनाएको हुँदैन है। अहिले त न्युमेरिकल हो, टक्क यो फर्मुला पढाइदिएपछि फर्मुलाको न्युमेरिकल हाल्नु पर्यो, त्यो न्युमेरिकल हालेपछि एन्सर पनि टक्क आउनु पर्यो होइन। त्यसपछि त्यो अनुसारको बनाएको हुन्छ। ल, हाम्रो यो भिडियो यहीँ सकाउँ।